cameraman, welcome back to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो भिडियो पोइन्ट छ। आज चाहिँ मैले ब्याक वर्कआउट अनि पेलेर ब्याक प्लस बाइसेप सोले के डोले बबाल बनाउने छु हैन। के कस्तो तपाईँहरूलाई मेरो भिडियो लाग्छ मलाई प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। तर मैले हिजो र अस्तिको हालेको भिडियोमा 500 क्रस भ्युज आएकोमा एकदम म खुसी छु र त्यस्तै आगामी दिनहरुमा पनि आउँदै गरोस्। लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ म एकछिनमा जिम रेडी हुनेछु अनि जानेछु है। त्यसपछि निस्किसकेको थिएँ म जिम बाटोमा त्यो जनक देख्न सक्नुहुन्छ। हाम्रो डगिस भाइ पनि भेटिएको थियो। त्यसपछि हामी पुग्यो जिम देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। इन्ट्री गऱ्यो, भित्र गयो, दनादन सुकुनवाला जग्गामा पुग्यो। त्यसपछि रोजको काम त्यही त हो, हात खुट्टा दनादन खोल्यो होइन। माथिको अप्पर बडी त पुरै खोलेँ कि मैले, किनभने आज मैले हान्नु थियो ब्याक। अनि त्यसपछि मैले हाने यो पनि मरी फट्काइ हानिरहेको थियो। यो देख्न सक्नुहुन्छ कस्तो हालत भयो होला थाहा छ। त्यसपछि यो पनि हाने मैले होइन, क्लोजबाट पुलअप। मेरो घाँटीमा के अड्किरहेको छ यार, ठिक छ। त्यसपछि हाने मैले ब्याकको यो वर्कआउट त यस्तो फिल आउँछ कि अब के भन्ने होइन, बब्बाल हुन्छ यो वर्कआउट हान्दा चाहिँ। त्यसपछि देख्न सक्नुहुन्छ यो हाने मैले चाहिँ आज चाहिँ के भन्छ लक्ष्मी दाइलाई, मतलब उनीहरूलाई सोध्दै हानिरहेको थिएँ होइन। किनभने मेरो बडी अब रिकभर अलि कम भइरहेको थियो, तर उसरी चाहिँ पम्प चाहिँ हुन्छ। अनि तर मेरो ग्रो चाहिँ भइरहेको थिएन कि, वेट जतिको त्यति भएर गेन नै भइरहेको थिएन। अनि मलाई एकदम अलि हुन्छ नि मनभित्रबाट नै खिन्न भएर आउँछ। किनभने पहिला त मेरो 75-74 केजीको ज्यान थियो, अहिले मेरो 70 केजीको ज्यान छ। बिचमा चाहिँ म एकछिन 64 केजी पनि पुगेको थिएँ, तर पनि म ठिक छ, खुसी। तर आज मैले चाहिँ बाइसेप दबाएर हानेको छु, किनभने बाइसेप नै ग्रो हुन नि त। देख्न सक्नुहुन्छ मेरो बाइसेपले पम्प हानेर, किनभने ब्याक हान्दै बाइसेप पम्प भइहाल्छ। त्यसपछि फेरि बाइसेपको वर्कआउट 6वटा सेट हाने होइन, 6वटा एक्सर्साइज हाने मैले, 3 सेट तपाईँको 15 रेप्सको सबै हाने। देख्न सक्नुहुन्छ बब्बाल दबाएर हाने मैले आज चाहिँ बाइसेप। ओमा क्या मजा फिल भइरहेको थियो। अहिले पनि मेरो बाइसेप हेर्दा बबाल देखिरहेको छ होइन। यो चाहिँ तपाईँको बाइसेप प्लस फोआर्म्स हुन्छ। त्यसपछि हल्का मैले गरेँ बाइसेप्स हो। त्यसपछि देख्न सक्नुहुन्छ मेरो बाइसेप। अनि म र जनक निस्क्यौँ घर निस्किसकेपछि हाम्रो एकदम राम्रो भ्यू आएको थियो। मैले लो लप सोलो लप गरेँ। त्यसपछि बसेमा खाना, मासु, दुध, सेक होइन। गाइस अहिले चाहिँ म खानासाना खाएर म पल्टिसकेँ मेरो बेडमा। अनि आजको भिडियो के कस्तो लाग्यो, तपाईँहरूको दिन शुभ रहोस्। अनि तपाईँहरूलाई हृदयदेखि नै माया व्यक्त गर्न चाहन्छु मौरी सरकार के मौरी फिटनेस। अनि अब चाहिँ हामी भेट्नेछौँ भोलि नेक्स्ट डे होइन। तपाईँलाई एकदम माया चाहिँ मेरो बहिनी चुडेली लास्टै फटात चुडेली भने जे बुझ्नुहुन्छ किचडी हाँसिहाल्यो देख्नुभयो चुडेलीको हाँसो। गुड नाइट।